वेलकम टू स्मार्ट जीके मा तपाईहरुलाई स्वागत छ। आज डे 6 2080 साल चैत महिनाको 20 गते नेपाल राष्ट्र बैंक सहायक द्वितीय प्रिटेस्ट स्पेशल क्याप्सुल लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा। तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके, जहाँ हाल विभिन्न लोकसेवा तयारी कक्षाहरू भइरहेका छन्। तपाई लिन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ। यदि तपाई ओल्ड स्टुडेन्ट हुनुहुन्छ भने विभिन्न अफरहरू रहेका छन्। ओल्ड स्टुडेन्टलाई मात्र अफर रहेको हुनाले सम्पर्क गर्न सक्नुहुनेछ। लागौं आजको हाम्रो पहिलो प्रश्नतर्फ। र पहिलो प्रश्न रहेको छ र आज हामी पहिलो प्रश्नभन्दा पहिला के जानकारी लिनुस् भने आज हामी एनआरबी अन्तर्गत इकोनोमिक्सबाट गर्नेछौँ है त। पहिलो प्रश्न, अर्थशास्त्रको विषयवस्तुलाई कुन कुन आधारमा अध्ययन गर्न सकिन्छ? प्रतिनिधि परिभाषाको आधारमा, आधुनिक विश्लेषणको आधारमा, आर्थिक क्रियाकलापहरूको आधारमा र माथिका सबै। र यसको सही उत्तर हो माथिका सबै। माथिका सबै। दोस्रो प्रश्नमा जाऊ। अर्थशास्त्रमा वस्तु भन्नाले के बुझिन्छ? अर्थशास्त्रमा वस्तु भन्नाले उपयोगिता भएका वा मानवीय चाहना पूरा गर्न सक्ने भौतिक चीजहरू बुझिन्छ। अर्थशास्त्र ज्ञानको त्यो भाग हो जुन धनसँग सम्बन्धित छ भन्ने अर्थशास्त्री को हुन्? एफ.ए. वाकर। द थ्योरी अफ मोरल सेन्टिमेन्ट कसको कृति हो? रबिन्सको। प्लान होलिडे भन्नाले के बुझिन्छ? योजना नबनी खाली रहेको वर्ष। नेपालमा कुन आर्थिक वर्षदेखि बजेटलाई साधारण र विकास बजेट गरी दुई भागमा बाँडिएको हो? आर्थिक वर्ष 2013-14 देखि। नेपालको सबैभन्दा बढी धान उत्पादन हुने जिल्ला कुन हो? आर्थिक विकासका सूचाङ्कहरू कुन कुन हुन्? आर्थिक विकासका सूचाङ्कहरू माथिका सबै हुन्, जस्तै वास्तविक कुल राष्ट्रिय उत्पादन, प्रति व्यक्ति आय, आधारभूत मानवीय आवश्यकता, जीवनको भौतिक गुण सूचक र मानव विकास सूचक। मानव विकास सूचक भन्नाले के बुझिन्छ? अपेक्षित आयु, शिक्षा प्राप्ति, पर क्यापिटा इन्कम सबै बुझिन्छ। नेपालमध्ये कुन चाहिँ निम्नमध्ये कुन चाहिँ प्रतिगामी कर रेग्रेसिभ ट्याक्सको अवगुण हो? आम्दानीलाई प्रोत्साहन गर्ने रिग्रेसिभ ट्याक्सको अवगुण हो। तलका मध्ये कुन चाहिँ मौद्रिक उपकरण अन्तर्गत पर्दैन? आन्तरिक साप्टी चाहिँ पर्दैन। विनियम नियन्त्रणको एकपक्षीय विधि तलका मध्ये कुन हो? बैंक दर नीति। मानिसले साधनको छनौटमा कस्तो विकल्प प्रयोग गर्दछ? आदर्शतम विकल्प। यदि दुर्लभता नहुँदो हो त न आर्थिक प्रणाली हुन्थ्यो न अर्थशास्त्र नै हुन्थ्यो। यो भनाइ कसको हो? स्टोनियर एन्ड हेगको। अर्थशास्त्रमा साधनहरूको बाँडफाँडमा देखिने समस्याहरू के हुन्? उत्पादन गर्ने, कसका लागि उत्पादन गर्ने र कसरी उत्पादन गर्ने, माथिका सबै। बृहत अर्थशास्त्रको महत्व कुन कुन हुन् भनेर भनेको छ र यसको महत्व माथिका सबै हुन्, जस्तै सम्पूर्ण अर्थशास्त्रको अध्ययन हो यो। सरकारी आर्थिक नीति निर्धारण गर्छ यसले। सूक्ष्म अर्थशास्त्रको विकास एवं विस्तारको लागि यसको उपयोग गरिन्छ। त्यस्तै टु नो द सिचुएसन अफ द इकोनोमी एन्ड टु गेन नलेज अफ सेक्टोरियल भ्यारिएबल सबैको लागि। 17 नम्बर प्रश्न हेरौं। तल दिएका मध्ये कुन वर्ष नेपालको योजनाको इतिहासमा योजनाविहीन वर्षको रूपमा रहेको थियो? विक्रम सम्वत 2018 र 2048, जसलाई हामी प्लान्ड होलिडे भन्छौँ। तल दिएका मध्ये कुन चाहिँ यातायातको महत्व अन्तर्गत पर्दैन? जीवन स्तर सुधारमा कठिनाइ पर्दैन। तल दिएका मध्ये कुन चाहिँ पर्यटन उद्योगका समस्याहरू समाधान गर्ने उपाय हो? उचित व्यवहार तथा संस्कार, पर्यटकीय वस्तुहरूको उत्पादन, भौतिक पूर्वाधारका विकास र विस्तार सबै हुन्। मानव विकास सूचाङ्कका गुणहरू जोडा मिलाउनुहोस्। गुणहरू जोडा मिलाउँदा तपाईले पहिलो जोडा हेर्नुभयो भने निम्न
मानव विकास, निम्न मानव विकासको अवस्था भनी 0 देखि 0.549 हुन्छ। त्यस्तै दोस्रोमा मध्य मानव विकास भनिएको छ। मध्य मानव विकास भनेको 0.550 देखि 0.699% सम्म हुन्छ। उच्च मानव विकास भनेको 0.7 देखि 0.799 सम्म हुन्छ र अति उच्च मानव विकास भनेको 0.8 देखि 1 सम्म 1 पोइन्ट सम्म हुन्छ। प्राचीन ग्रीक दार्शनिक जेनोफोनले अर्थशास्त्रलाई कुन विज्ञानको रूपमा लिएका थिए? गृह कार्य सम्बन्धी विज्ञानको रूपमा लिएका थिए। राष्ट्रिय आयको गणनाको उत्पादन विधिलाई अरु कुन नामले पनि चिनिन्छ? सूचीकृत विधि र वस्तु सेवा विधि दुवै। कुनै एक देशको मुद्रासँग अर्को देशको मुद्रा सटही गर्ने दरलाई के भनिन्छ? विनिमय दर भनिन्छ। प्रतिनिधि वस्तुहरूको उपभोग टुक्री निर्माण गरी मुद्रास्फीति मापन गर्ने विधिलाई के भनिन्छ? सीपीआई भनिन्छ। अर्थशास्त्रका पिता भनेर कसलाई चिनिन्छ? एडम स्मिथलाई चिनिन्छ। इकोनोमिक्स इज व्हाट इकोनोमिस्ट डज, ज्याकब भेनरको भनाइ हो। उत्पादनका साधनहरू के हुन् भन्दा भूमि, श्रम, पुँजी र संगठन। अर्थतन्त्रको चुहावट विथड्रज अफ लिकेज भनेर कसलाई चिनिन्छ? आयातलाई। एडम स्मिथका अनुसार आर्थिक मानव भन्नाले कसलाई बुझिन्छ? धन कसरी अधिकतम गर्न सकिन्छ भन्ने उद्देश्य भएको मानव। तल दिएका मध्ये कुन चाहिँ नेपालको अर्थतन्त्रको विशेषता होइन? आधुनिक तथा व्यावसायिक कृषि अर्थतन्त्र। तलका मध्ये कुन चाहिँ आन्तरिक ऋणको स्रोत होइन? विश्व बैंक। अर्थव्यवस्थामा वस्तु तथा सेवाको मूल्यमा हुने निरन्तर र उल्लेखनीय वृद्धिलाई के भनिन्छ? मुद्रास्फीति। विभिन्न अर्थशास्त्रीहरूका अर्थशास्त्र सम्बन्धी परिभाषा मध्ये व्यापक र सर्वमान्य परिभाषा कसको मानिन्छ? रबिन्सको। खुला अर्थतन्त्र ओपन इकोनोमीलाई अर्को कुन नामले चिनिन्छ? 4 क्षेत्रीय अर्थतन्त्र भनेर चिनिन्छ। अर्थतन्त्रको इन्जेक्सन निर्यातलाई मानिन्छ। अति धेरै मुद्राको मात्राले अति कम वस्तुको परिमाणलाई लखेट्नु मुद्रास्फीति हो। यो परिभाषा कसको हो? कुलवर्नको हो। उपभोग नै उत्पादनको अन्त्य हो भन्ने अर्थशास्त्री को हुन्? मार्शल। सूक्ष्म अर्थशास्त्रका प्रवर्तक भनेर कसलाई चिनिन्छ? मार्शललाई चिनिन्छ। अर्थशास्त्रमा सेवा सर्भिस भन्नाले के बुझिन्छ? अर्थशास्त्रमा सर्भिस भन्नाले उपयोगिता भएका वा मानवीय चाहना पूरा गर्न सक्ने भौतिक अभौतिक वस्तुहरूलाई सेवा भनिन्छ। अर्थशास्त्रको अंग्रेजी इकोनोमिक्स शब्दको उत्पत्ति कुन ग्रीक शब्दबाट भएको हो? ओइकोनोमिकस। अर्थशास्त्रलाई कुन विज्ञानको रूपमा अध्ययन गरिन्छ? मूल्य स्थायित्वको आधार। मुद्रास्फीतिको अवस्थामा आयात बढ्नुको प्रमुख कारण कुन हो? अत्याधिक बजार माग। नुन चामल साटासाट गरेर मानिसहरूले एक आपसमा आवश्यकताहरू पूरा गर्ने कार्यलाई के भनिन्छ? वस्तु विनिमय भनिन्छ। वस्तु विनिमय। उपभोक्ता आय बढ्दा माग घट्ने र आय घट्दा माग बढ्ने वस्तु तथा सेवाहरू कस्ता वस्तुहरू हुन्? कमसल वस्तु। नेपालमा बसोबास गर्ने मानिसहरूको मुख्य व्यवसाय पेशा के हो? कृषि। मार्शलले धनलाई कुन स्थानमा राखेका छन्? दोस्रो। प्राचीन ग्रीक दार्शनिक जेनोफेनले अर्थशास्त्रलाई कुन विज्ञानको रूपमा लिएका थिए? गृह कार्य सम्बन्धी विज्ञानको रूपमा। घाटा बजेट सिद्धान्तका प्रतिपादक को हुन्? जेएम किन्स। प्रति व्यक्ति आयको सन्दर्भमा कुन भनाइ ठिक छ? माथिका सबै भनाइ ठिक हुन्। राष्ट्रिय आयलाई कुल जनसङ्ख्याले भाग गर्दा आउने भागफल निश्चित समयमा देशवासीहरूको औसत आय। मानव विकासको अवस्थालाई निर्देशित गर्ने तत्त्वहरूलाई के भनिन्छ? मानव विकास सूचाङ्क।
माइक्रो शब्द ग्रीक भाषाको कुन शब्दबाट आएको हो? मिक्रोस शब्दबाट आएको हो। अर्थशास्त्रको भाषामा कुनै पनि वस्तुको उपयोगिता सिर्जना गर्ने कार्यलाई के भनिन्छ? उत्पादन। धन सम्पत्तिमा लगाइने कर कस्तो प्रकारको कर हो? प्रत्यक्ष कर। विनिमय नियन्त्रणको उद्देश्य तलका मध्ये कुन चाहिँ होइन? मुद्रास्फीतिको सिर्जना गर्ने। सुरुमा अर्थशास्त्र विषयको अध्ययन कसरी गरिन्थ्यो? अन्य विषयहरूसँग समावेश गरेर। नवशास्त्रीय नियो क्लासिक अर्थशास्त्रीको अगुवा भनेर कसलाई चिनिन्छ? मार्शललाई। तल दिएका मध्ये कुन चाहिँ नेपालको अर्थतन्त्रको जनसाङ्ख्यिक विशेषता होइन? द्वैध अर्थव्यवस्था। जीडीपी को पूर्ण रूप के हो? ग्रोस डोमेस्टिक प्रोडक्ट। ग्रोस डोमेस्टिक प्रोडक्ट। लागत प्रेरित मुद्रास्फीतिले समग्र पूर्तिमा कस्तो असर पर्दछ? प्रतिकूल असर पार्दछ। वित्तीय संस्थाहरूमा अधिक तरलता भएको अवस्थामा तरलता व्यवस्थापनका लागि अनिवार्य नगद मौजदातको दरलाई के गरिन्छ? वृद्धि गरिन्छ। अर्थशास्त्र राज्य शासन व्यवस्था सम्बन्धी विज्ञान हो। यो भनाइ कसको हो? कौटिल्यको हो। उत्पादन भौतिक वस्तुहरूको सिर्जना गर्नु हो। यो भनाइ कसको हो? एडम स्मिथ। कौटिल्य कुन जगतका दार्शनिक हुन्? पूर्वीय जगतका। आधुनिक विश्लेषणको आधारमा अर्थशास्त्रलाई कुन कुन रूपमा अध्ययन गरिन्छ? कुनै रूपमा अध्ययन गरिँदैन। तल दिएका मध्ये कुन चाहिँ कृषि क्षेत्रको समस्या अन्तर्गत पर्दैन? प्रशोधन केन्द्रहरूको स्थापना। बुल एन्ड बियर केसँग सम्बन्धित छ? शेयर बजारसँग सम्बन्धित छ। नेपालमा सर्वप्रथम कहिले बजेट प्रस्तुत गरिएको थियो? विक्रम सम्वत 2008 साल माघमा। साधनहरूको प्रचुरताले पनि आर्थिक समस्याहरू सिर्जना गर्न सक्छ भनी आलोचित परिभाषा कुन हो? दुर्लभता र छनौटको परिभाषा। आर्थिक विकासले तलका मध्ये कुन कुरा समेट्दैन? गरिबीमा वृद्धि समेट्दैन। मुद्रास्फीति नियन्त्रण गर्नका लागि कस्तो मौद्रिक नीति अवलम्बन गर्नुपर्छ? संकुचनकारी। राष्ट्रको धनको अध्ययन गर्नुभन्दा राष्ट्रको गरिबीको अध्ययन गर्नु अत्यन्त जरुरी छ भन्ने कसको भनाइ हो? जेएम किन्सको। अर्थशास्त्रको कुन विषयवस्तुभित्र बजारमा वस्तु तथा सेवाको मूल्य निर्धारण सम्बन्धी अध्ययन गरिन्छ? बृहत अर्थशास्त्र। आर्थिक विकास बेरोजगारी गरिबी र असमानता घट्नु हो भनी परिभाषित गर्ने अर्थशास्त्री को हुन्? डुडली सियर्स। तलका मध्ये कुन चाहिँ गुणात्मक विधिको उपकरण हो? नैतिक दबावको सिर्जना। बृहत अर्थशास्त्रको उद्देश्य के हुन्? आर्थिक वृद्धि, पूर्ण रोजगारी, मूल्य स्थिरता। अर्थशास्त्रलाई सामाजिक विज्ञान भन्ने अर्थशास्त्री को हुन्? अल्फ्रेड मार्शल। मार्शलको परिभाषालाई के भनेर चिनिन्छ? दुर्लभताको विज्ञान। अर्थशास्त्र एकातिर धनको अध्ययन हो भने अर्कोतर्फ बढी महत्त्वपूर्ण पक्ष भनेको यो मानवीय अध्ययनको एक भाग हो। यो भनाइ कसको हो? मार्शलको। वर्गीकृत परिभाषा भनी आलोचित परिभाषा कुन हो? भौतिक कल्याणको विज्ञान। अर्थशास्त्र राष्ट्रको धनको स्वरूप र त्यसको कारणहरूको खोज हो। यो परिभाषा कसको हो? एडम स्मिथ। साधन भुक्तानी विधि भनेर कुन विधिलाई चिनिन्छ? इन्कम मेथड। आम्दानी विधि। नेपालमा हालसम्म सबैभन्दा बढी पटक बजेट प्रस्तुत गर्ने अर्थमन्त्री को हुन्? महेश आचार्य 7 पटक। तलमध्ये दिएका मध्ये कुन चाहिँ मानव विकासको सूचाङ्क हो? समानताको अवस्था। वित्तीय नीतिका औजारमा तलका मध्ये कुन पर्दैन? तरलता व्यवस्थापन। अल्प विकसित देशमा घाटा बजेटलाई किन अवलम्बन गरिने गर्दछ? सरकारी खर्च जुटाउन। 17औं शताब्दीका वाणिज्यविदहरूले अर्थशास्त्रीको विषयवस्तुको रूपमा केलाई जोड दिएका थिए? धनको अध्ययनलाई। शास्त्रीय अर्थशास्त्री भनेर तल दिएका मध्ये कसलाई चिनिन्छ? एडम स्मिथ, जेएस मिल, जेविसे। मागको नियम, सीमान्त उपयोगिता ह्रास नियम जस्ता नियमहरू कुन सिद्धान्तमा आधारित छन्? उपभोक्ताको सिद्धान्तमा। रबिन्सको परिभाषाको मुख्य विशेषता कुन हो? असीमित आवश्यकता, सीमित साधन, साधनहरूको वैकल्पिक प्रयोग हो।
तल दिएका मध्ये कुन चाहिँ जल सम्पदाको महत्त्व अन्तर्गत पर्दैन? हवाई यातायातको विस्तार। जीडीपी गणनामा तलका मध्ये कुन वस्तु समावेश हुँदैन? इन्टरमिडिएट गुड्स, क्यापिटल गेन र ट्रान्सफर पेमेन्ट हस्तान्तरणीय भुक्तानीहरू सबै। तलका मध्ये कुन राष्ट्रिय आय गणनाको कठिनाइ हो? दोहोरो गणना समस्या, प्रब्लम अफ डबल काउन्टिङ, इन्फ्लेसन र इलिगल इन्कम। उत्पादन विधिबाट राष्ट्रिय आय गणना गर्दा देखिने समस्या हटाउन कुन विधि प्रयोग गरिन्छ? अन्तिम उत्पादन विधि र मूल्य अभिवृद्धि विधि दुईटै। घाटा वित्त व्यवस्थापन गर्न अवलम्बन गरिने विधि कुन हो? ऋणपत्रको निष्कासन विनिमय नियन्त्रणको बहुपक्षीय विधि। तलका मध्ये कुन हो? क्षतिपूर्तिको सम्झौता। राष्ट्रिय आयलाई उत्पादनको आधारमा व्याख्या गर्ने अर्थशास्त्री को हुन्? अल्फ्रेड मार्शल। नेपालको इतिहासमा पहिलो पटक कुन आर्थिक वर्षदेखि नाफा बजेट प्रस्तुत गरिएको थियो? कुन आर्थिक वर्षमा? 33-34 मा। आर्थिक वर्ष 33-34 मा। सन् 1976 मा प्रकाशित एन एन्क्वायरी इन्टु द नेचर एन्ड कज अफ वेल्थ अफ नेसनका लेखक को हुन्? एडम स्मिथ। र आजको अन्तिम प्रश्न, अर्थशास्त्र शब्दको प्रथम प्रयोगकर्ता जेनेफोन कुन देशका नागरिक थिए? ग्रिसका नागरिक थिए। हस् त यसका साथै अर्को भिडियो ल्याउने नै छु। तपाईं लाइक, सब्स्क्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। हस् त, धन्यवाद। लोकसेवा तथा संस्थान तयारी गरेर बस्नु भएको छ र अब तयारी कक्षा लिने सोचमा हुनुहुन्छ भने स्मार्ट जीकेमा हाल लोकसेवा तथा संस्थान तयारी कक्षाहरू सञ्चालनमा रहेका छन्। लोकसेवातर्फ शाखा अधिकृत नायब सुब्बा खरिदार, त्यस्तै संस्थानतर्फ नेपाल विद्युत प्राधिकरण खाद्य तथा व्यापार कम्पनी लिमिटेडका सम्पूर्ण तहको कक्षा सञ्चालनमा रहेको छ। कक्षा लिनका लागि दिएका नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुन्छ।